जोधपुर जिला सूर्य विनायक नगर पालिका वडा नंबर 9 नंखेल मा श्री नंदीकेश्वर महादेव मंदिर रहेको छ। परापूर्व काल देखि नै उक्त क्षेत्र का बासिन्दाहरूले नंदीकेश्वर महादेव को पूजा आराधना गर्दै आइरहेका छन्। नंदीकेश्वर महादेव को इतिहास बारे चर्चा गर्दा आज भन्दा धेरै वर्ष अगाडिको कुरा हो। उक्त स्थान का बासिन्दाहरूको मुख्य आय स्रोत नै कृषि रहेको थियो। कृषि पेशामा आधारित उक्त क्षेत्र का बासिन्दाहरू धान सुकाउनको निमित्त हाल नंदीकेश्वर महादेव रहेको क्षेत्र ठूलो चौर रहेको थियो। उक्त स्थानमा धान सुकाउनु पर्यो भन्ने सबैको मनस्थाय पश्चात खलो तास्ने क्रममा एक दिव्य शिला भेटिएको थियो र उक्त शिला ताछिएर रगत समेत आए पश्चात सबै स्थानीय बासिन्दाहरू चकित भएर ओहो कस्तो अचम्म भयो, अरू पनि केही भेटिन सक्छ भनेर खन्दै जाँदा पुनः नन्दी पनि भेटिए पश्चात यो त साक्षात महादेवको स्थान रहेछ, एकै स्थानमा नन्दी र महादेव भेटियो भनेर नन्दीकेश्वर महादेव नाम रहेको जनविश्वास रहिआएको छ। अब उक्त मन्दिरको संरक्षण गर्न उक्त स्थानका युवा व्यक्तिहरूको प्रयासमा नन्दीकेश्वर महादेव संरक्षण तथा विकास समिति दर्ता गराई उक्त समितिले नन्दीकेश्वर महादेवको संरक्षण सम्वर्धन र प्रवर्धन गरिरहेको छ। समितिले विभिन्न पर्व अनुसार जात्रा महोत्सव गर्ने गर्दछ। यस वर्ष पनि ज्येष्ठ महिनाको 4 गते बुद्ध जयन्तीको दिनमा आपसी प्रेम भाव संस्कृति जगेर्ना मनोकामना पूरा र समृद्धिका लागि नन्दीकेश्वर प्रेम शक्ति कलश खट जात्रा महोत्सव भव्यताको साथ सम्पन्न भएको छ। उक्त दिनमा समितिले सूर्य विधायक नगरपालिकाका नगर प्रमुख श्री वासुदेव थापाज्यूको कर कमलबाट नन्दीकेश्वर प्रेम शक्ति कलश खट जात्रा समारोह 2076 तथा बहुउपयोगी सामुदायिक भवनको उद्घाटन समेत गरेको थियो। उक्त उद्घाटन समारोह साथै खट जात्रा कार्यक्रमका गतिविधिहरू यहाँहरूमा जस्ताको तस्तै नन्दीकेश्वर महादेव मन्दिर परिसरबाट राख्न चाहन्छौँ। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि कोमका भूमिका राजु मुकुन्द शर्माजीलाई हार्दिक अनुरोध गर्दछु। सूर्य विधायक नगरपालिका वडा नम्बर 9 वडाध्यक्ष श्री पुण्यराज केसीजीको उपस्थित भइसकेको छ। उहाँलाई मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सूर्य विधायक आजका विशेष आजका प्रमुख अतिथि विशेष अतिथि एवं अतिथिजीहरूलाई फुलको मालाद्वारा स्वागत गरिदिन म यस समितिका कोषाध्यक्ष इन्द्रप्रसाद ज्ञानज्यू यस संस्था यो बहुल उपयोगी सामुदायिक भवनमा निर्माणमा पहिलेदेखि उपभोक्ता समितिका अध्यक्ष हुँदै कार्य गरिरहनु भएका शेरकाजी सुवाल अनि यस संस्थाका कर्मचारी जुनी ज्ञानीज्यूलाई यो स्वागत कार्यक्रममा सहयोग गरिदिनु होला भन्ने मलाई भन्नुहोस्। धन्यवाद समितिका कोषाध्यक्ष इन्द्र प्रसाद ज्ञानज्यू, समितिका सदस्य एवं भवन निर्माण उपभोक्ता समितिका अध्यक्ष शेरकाजी सुवाल एवं उपाध्यक्ष श्रीराम ज्ञानज्यूलाई। अब म स्वागत मन्तव्यतिर जाँदैछु। आजको यस कार्यक्रममा सम्पूर्ण प्रमुख अतिथि अतिथि लगायत सम्पूर्ण भक्तजनहरूलाई स्वागत मन्तव्य राखिनु हुन म समितिका उपाध्यक्ष श्रीराम ज्ञानज्यूलाई म विनम्र अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम संचालक सचिव भावकाजी कास्ताजीलाई। आपसी प्रेम भाव संस्कृति जगेर्ना मनोकामना पूरा र समृद्धिका लागि नजिकैको चेन शक्ति कलश जात्रा र बहुपयोगी सामुदायिक भवनको द्वार, भजन मण्डली जोछेको द्वार, पूजा र वृक्षारोपण कार्यक्रमका सभापति एवं नन्दकेश्वर महादेव संरक्षण विकास समितिका अध्यक्ष आदरणीय काका तुलसीदास पासुलाज्यू, आजका प्रमुख अतिथि एवं सूर्यविनायक नगरपालिकाका नगर प्रमुख एवं नगर पिता श्री वासुदेव थापाज्यू, नन्दकेश्वर महादेव संरक्षण विकास समितिका संरक्षक एवं अचेकोषका अभियन्ता पण्डित रामप्रसाद सत्यालज्यू, हाम्रो यो नन्दकेश्वर महादेवको शिवालयलाई दूर दराजसम्म प्रचार प्रसार गर्दै आउनुभएका ओमकार टेलिभिजनका संस्थापक एवं सञ्चालक आदरणीय मुकुन्द शर्माज्यू, सूर्यविनायक नगरपालिका वडा नम्बर 9 का जननिर्वाचित वडाध्यक्ष उपेन्द्रराज केसीज्यू, सूर्यविनायक नगरपालिका वडा नम्बर 10 का जननिर्वाचित वडाध्यक्ष शिवराम रावतज्यू, हाम्रो यो नन्दकेश्वर महादेव पुजारी पण्डित माधव पङ्गिनीज्यू, यहाँ आजको यो प्रेम शक्ति कलश खट जात्रा र हाम्रो यो द्वार पूजा वृक्षारोपण कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई नन्दकेश्वर महादेव संरक्षण विकास समिति तथा मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन। आज हामी महत्त्वपूर्ण क्षणमा महत्त्वपूर्ण कार्यक्रमका साथै हाम्रो परम्परादेखि चलिआएको यो नन्दकेश्वर महादेवको कलश खट जात्रा निरन्तर रूपमा हामीले भव्यताका साथ मनाउनको लागि हामी आज नन्दकेश्वर महादेवको प्राङ्गणमा हामी भेला भइरहेका छौँ। हाम्रो यो सूर्यविनायक नगरपालिका वडा नम्बर 9 मा अवस्थित नन्दकेश्वर महादेव यो पुरातत्व विभागले यो नन्दकेश्वर महादेवको मूर्ति र बाहिर भएको यो नन्दी बसाहा यो लिच्छविकालीन हो, यो धेरै महत्त्वपूर्ण छ, तपाईँहरूले यसलाई जगेर्ना गर्नुपर्छ भनेर यो पुरातत्व विभागले भन्नुभएको छ। अब निकट भविष्यमा नै यो नन्दकेश्वर महादेवको पायगोडा शैलीमा द्वितले आकारमा पुरातत्व विभागको निर्देशन अनुसार पुरातत्वको मापदण्ड अनुसार यो नन्दकेश्वर महादेव मन्दिर पनि बन्न गइरहेको छ। नन्दकेश्वर महादेवको प्राङ्गणमा बनिरहेको बहुपयोगी सामुदायिक भवनलाई यहाँका स्थानीय बासिन्दाहरूले आफ्नो तन मन धनले सहयोग गरिराख्नु भएको छ। त्यस्तै स्थानीय तह सूर्यविनायक नगरपालिकाले पनि धेरै सहयोग गरिराख्नु भएको छ। यो सहयोगी हातहरूलाई यो नन्दकेश्वर महादेव संरक्षण तथा विकास समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छ। आगामी दिनहरूमा पनि यो पूर्णताको लागि यहाँहरूले सहयोगको अपेक्षा राख्दै म आजको यो हाम्रो भव्य कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि, अतिथि सम्पूर्ण महानुभावहरूलाई स्वागतम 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 भन्दै म बिदा हुन्छु। धन्यवाद। धन्यवाद समितिका अध्यक्ष श्री राम ज्ञानीजीलाई। अब हामी राष्ट्रगानमा सहभागी हुँदैछौँ। म राष्ट्रगानमा सहभागी सबै उठेर सहभागी हुन विनम्र अनुरोध गर्दछु। सुरु हुन्छ सबै
धन्यवाद। अब हामी औपचारिक कार्यक्रमलाई मुख्य क्षेत्रमा प्रवेश गर्दैछौँ। यो हाम्रो अगाडि बनेको बहुउपयोगी सामुदायिक भवन, हाम्रो परम्परा अनुसार कुनै भौतिक संरचना निर्माण गर्दाखेरि पूजा गर्ने चलन छ। योभन्दा अगाडि हामीले गरेको छैन। पाँच तलाको रूपमा विकास भइसकेको निर्माण भइसकेको भवनको पहिलो पूजा सुरुङ्गा नगरपालिकाका प्रमुख जीको हातबाट गर्ने जमर्को गरिरहेका छौँ। म आजको यो सम्पूर्ण अतिथि प्रमुख अतिथि अतिथिलाई विशेष अतिथिजीहरूलाई उता उद्घाटन कार्यक्रममा सठिक भइदिनु होला भनेर म अनुरोध गर्छु। द्वार पूजन कार्यक्रममा नन्दिकेश्वर महादेव सूर्यविनायक नगरपालिका वडा नम्बर 9 को नन्दिकेश्वर महादेव मन्दिरबाट यसलाई प्रत्यक्ष प्रसारण हामीले गरिरहेका छौँ र अहिले यो सूर्यविनायक नगरपालिका वडा नम्बर 9 को जुन यो नन्दिकेश्वर क्षेत्रमा एउटा सामुदायिक भवन निर्माण भएको छ र यो सामुदायिक भवनको विधिवत रूपमा समुद्घाटन हुन गइरहेको छ र यहाँ सूर्यविनायक नगरपालिकाको कार्यालय कटुञ्जे भक्तपुर प्रदेश नम्बर 3 नेपाल आयोजना सम्बन्धी विवरण केही म राख्न चाहन्छु। अहिले हाम्रा सूर्यविनायक नगरपालिकाका मेयर आदरणीय वासुदेव थापाज्यूबाट अब यो चाहिँ भवनको द्वारबाट चाहिँ यसलाई प्रवेश द्वारको पूजनको कार्य र यसको समुद्घाटन गर्ने कार्यक्रम अब अगाडि बढ्न लागिरहेको छ। यो चाहिँ नन्दिकेश्वर महादेव स्थान को बहुद्देश्य बहुउपयोगी सामुदायिक भवनको चाहिँ विधिवत रूपमा उद्घाटन भइरहेको छ। यो आयोजना सम्बन्धी विवरण मैले यहाँहरूमा आज राखिरहेको छु। आयोजना स्थल सूर्यविनायक वडा नम्बर 9 नङखेलमा रहेको छ। त्यस्तै गरी उपभोक्ता समितिका अध्यक्ष श्री जनक सुकु भट्टुबाट यो आयोजना उपभोक्ता समितिका अध्यक्ष उहाँ हुनुहुन्थ्यो। त्यस्तै गरी आयोजनाको बजेट यहाँ लेखिएको छ। विनियोजित रकम यो चाहिँ करिब 10 लाख चाहिँ विनियोजित भएको, लागत इस्टिमेट रकम भनेर अर्को 10,67,021 रुपियाँ देखाएको छ। त्यस्तै गरी उपभोक्ता समितिले बिहोर्नुपर्ने रकम भनेर 67,021 रुपियाँ यहाँ देखिएको छ। आयोजना काम सुरु भएको सुरु गर्ने मिति भनेर 2076 साल 1 महिना 19 गते भनिएको छ। त्यस्तै गरी आयोजना र काम सम्पन्न गर्नुपर्ने चाहिँ 2076 3 15 गते भनिएको छ। यसको इन्जिनियर चाहिँ शैलेश बस्नेत हुनुहुन्छ। अहिलेदेखेर यो स्वस्ति वाचनसहित यो विधिवत रूपमा अगाडि बढिरहेको छ। त्यस्तै गरी मैले यसको जानकारी गराइरहेको थिएँ। अर्को पनि नन्दिकेश्वर सामुदायिक भवनको अर्को पनि उपभोक्ता यो आयोजना सम्बन्धी विवरण छ। म यो पनि जानकारी तपाईँहरूमा आज गराउनेछु। यो समुद्घाटन पश्चात Thank you.
आग्रह भयो। थैंक यू। हजुर, हामीले यहाँको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यो भवनको बारेमा मैले जानकारी गराएँ, भर्खरै स्वस्ति वाचन पनि भयो र आयोजनाको एउटा जानकारी अगाडि प्रस्तुत गरेँ भने अर्को यो सूर्यविनायक नगरपालिकाको कार्यालय कटुञ्जे भक्तपुर तिन नम्बर प्रदेश नेपाल भनेर चाहिँ अर्को आयोजना सम्बन्धी विवरण पनि म यहाँहरूमा आज राख्न चाहन्छु। यो आयोजना को नाम चाहिँ नन्दिकेश्वर सामुदायिक भवन निर्माण, नन्दिकेश्वर महादेव स्थान बहुउपयोगी सामुदायिक भवन भने उपभोक्ता समिति भनिएको छ। त्यस्तै गरी दुई नम्बरमा आयोजना स्थल सूर्यविनायक नगरपालिका वडा नम्बर नौ खेल रहेको छ। आयोजनाको स्वीकृत गर्ने निकाय सूर्यविनायक नगरपालिका भनिएको छ। त्यस्तै गरी आयोजनाको बजेट वडा स्तरीय रूपमा रहेको छ। विनियोजित रकम 10 लाख रुपियाँ, त्यस्तै गरी लगत इस्टिमेट रकम रु 9,70,000, उपभोक्ता समितिले बिहोर्नुपर्ने रकम 0, आयोजनाको काम सुरु गर्ने मिति 2075/3 गतेदेखि सुरु भएको थियो। त्यस्तै गरी आयोजना काम सम्पन्न गर्नुपर्ने मिति 2076/3/15 गते भनिएको छ। आयोजना इन्जिनियर श्री शैलेश बस्नेत, उपभोक्ता समितिका अध्यक्षको नाम श्री शेर काजी सुवाल भनेर यहाँ उपभोक्ता देखिएको छ। र अहिले हामीले प्रत्यक्ष रूपमा यो शङ्ख घण्टा बजाएर एउटा आध्यात्मिक जागरणको साथमा विधिवत रूपमा पूजाआजा गरेर यो नन्दिकेश्वर को जुन एउटा सामुदायिक बहुउपयोगी सामुदायिक भवन रहेको छ, यो भवनको विधिवत रूपमा उद्घाटन गर्ने कार्य अहिले भइरहेको हामीले पाएका छौँ। समितिका पदाधिकारीहरूलाई पनि हामीले यहाँ देखिरहेका छौँ। अत्यन्तै व्यवस्थित रूपमा एउटा वैदिक कर्मको साथमा अहिले यो बहुउपयोगी सामुदायिक भवनको उद्घाटन भइरहेको छ। सूर्यविनायक नगरपालिकाका मेयर वासुदेव थापा यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुभएको छ भने यस नन्दिकेश्वर महादेव मन्दिर संरक्षण तथा विकास समिति जुन रहेको छ, यस समितिका पदाधिकारीहरू संरक्षकदेखि लिएर सम्पूर्ण सदस्यहरू पदाधिकारीहरू यहाँ आबद्ध हुनुभएको छ। मैले देख्छु यो नन्दिकेश्वर नङखेल क्षेत्रका स्थानीय बासिन्दाहरू पनि मैले यहाँ देखिरहेको छु। वडा नम्बर सूर्यविनायक नगरपालिकाको वडा नम्बर 9 यो पर्ने भएको कारणले गर्दा वडा नम्बर 9 अध्यक्ष, त्यस्तै गरी सूर्यविनायक नगरपालिका वडा नम्बर 10 वडा अध्यक्षज्यूलाई पनि हामीले यहाँ देखिरहेका छौँ। र अब सूर्यविनायक नगरपालिकाका मेयर वासुदेव थापाज्यूबाट यो भवनको विधिवत रूपमा पूजाआजा सहित नरिवल फुटाएर यसको चाहिँ विधिवत रूपमा हर्ष उल्लासको साथमा यसको चाहिँ पूजाको व्यवस्था गर्नुभएको छ वासुदेव थापाज्यूले। अब यो कार्यक्रमको अब उद्घाटन गरेर भवन प्रवेश गर्ने कार्यक्रम पनि अब रहेको जानकारी गराउन चाहन्छु। हजुर, हर्ष उल्लासको साथमा विधिवत पूजा भएको छ। अब प्रमुख अतिथिज्यूलाई नै यो भवन प्रवेश गराएर अनि यो भवनलाई विधिवत रूपमा यसको चाहिँ यो जुन उद्घाटन भएको भनेर चाहिँ जुन एउटा देखाइएको छ र सम्पूर्ण यो कार्यक्रमको कार्यक्रमका अतिथिगणहरू यहाँ सँगै हुँदा ओमकार टेलिभिजनबाट म आफू पनि सँगै यसको प्रवेश गर्ने अवसर पाएको छु। र दर्शकहरू, यहाँ एउटा रमाइलो क्षण हामीले भर्खरै मात्र देखिसकेका छौँ कि यो सामुदायिक
यो भवन बहुउपयोगी सामुदायिक भवन चाहिँ अहिले विधिवत रूपमा उद्घाटन भएको छ र अब म पुनः यहाँबाट यो सम्पूर्ण अतिथिजनहरू सबैजना मञ्चमा गएर पुनः मञ्चको कार्यक्रम पनि रहेको छ। अब म फेरि यहाँहरूलाई त्यसतर्फ लैजान गइरहेको छु। जय होस्। सबैमा हर्ष उल्लास छ। यहाँ मैले इन्द्रजीलाई देखिरहेको छु। इन्द्रजीसँग थोरै दुई शब्दमा राख्न चाहन्छु। इन्द्रजी, यो भवन उद्घाटन भयो, तपाईँ समितिको एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ, के भन्नुहुन्छ अहिले देखेर? भवन एकदम राम्रो भव्य शैलीमा भएको छ। एकदम हर्षको दिनमा, आज जुन यो वैशाख पूर्णिमाको दिनमा यो भवन जुन द्वार पूजा गर्न पाएकोमा हामी समितिलाई चाहिँ एकदम खुसी लागेको छ। यो भवन धेरै दुःखका साथ अगाडि बढेर बढाएको हो। यसको अब पनि यी धेरै निर्माण कार्यहरू बाँकी छन्। त्यो भएकोले अब सम्बन्धित निकायबाट पनि हामीले आशा राखेका छौँ र जुन अहिले नगरपालिकाले टाइम टाइममा जुन यो 10-10 लाख दुईचोटि यसपालि दिनुभएको छ, उहाँ त्यही बजेट शीर्षक अन्तर्गत हामीले यो ढोकाहरू राख्ने र यो जुन ढाँचियापाको वाल लगाएर यो भवनलाई जुन पुरातात्विक रूपमा पुरातात्विक हिसाबले बनाउने सोचका साथ हामी अघि बढिरहेका छौँ। त्यो आज सफलताको दिनतिर अघि लम्किरहेको छ। तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। म फेरि विस्तृत जानकारीको लागि आउँछु। अहिलेको लागि भने म चाहिँ मञ्चतर्फ अगाडि बढिरहेको छु। जय होस्। र अब वृक्षारोपणको कार्यक्रम पनि यहाँ रहेको छ र यो वृक्षारोपणको कार्यक्रमतर्फ हामी हाम्रा दर्शकहरूलाई त्यसतर्फ लगिरहेका छौँ र हामीले यहीँबाट देख्न सक्छौँ। यहाँ वृक्षारोपणको लागि हाम्रा आदरणीय मेयर साहब, त्यसै गरी 9 नम्बर र 10 नम्बर वडाका वडाध्यक्षज्यूहरू पनि वृक्षारोपणको लागि आफ्नो आफूले वृक्ष लिएर वृक्षारोपण हुने स्थलमा पुगिसक्नु भएको हामीले देखेका छौँ। र अहिले जुन त्यो वृक्षारोपणको तयारी त्यहाँ भइरहेको छ र त्यो गर्दै गर्दा तयारी गरिरहँदा हामी यहाँका दृश्यहरूलाई पनि अवलोकन गरिरहेका छौँ। स्थानीय धिमे बाजा, त्यस्तै गरी हाकु पटासीमा सजिएर स्थानीय पोसाकहरूको प्रदर्शनी पनि यहाँ भइरहेको छ भने अब आजै यो बुद्ध पूर्णिमाको दिनमा यस नन्दीकेश्वर परिसरबाट हरेक वर्ष झैँ यस वर्ष पनि यो बुद्ध पूर्णिमाको जात्रा पनि यो सूर्यविनायक नगरपालिका वडा नम्बर 9 मा आयोजना हुने र त्यसको तयारी पनि भइरहेको छ र आज नै त्यो जात्रा पनि अगाडि बढ्ने हामीले जानकारी पाएका छौँ। र हामी देख्न सक्छौँ यहाँ समितिका पदाधिकारीहरू र नगरपालिकाको तर्फबाट जिम्मेवार व्यक्तिहरू अहिले बिरुवा हातमा लिएर वृक्षारोपणको लागि पनि त्यहाँ अगाडि पुग्नु भएको छ। यो सामुदायिक भवन भएर मात्रै हुँदैन, आधुनिक संरचनाहरू निर्माण सँगसँगै प्राकृतिक छटाहरू पनि यो देशमा आवश्यकता हुन्छ र प्राकृतिक छटाहरूको पनि एउटा खानी क्षेत्र भएको कारणले गर्दा अहिले अब वृक्षारोपणको लागि हामीले त्यसतर्फका दृश्यहरूलाई यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ। अब सूर्यविनायक नगरपालिकाका मेयर वासुदेव थापा, त्यस्तै गरी 9 नम्बर वडाका वडा अध्यक्ष, त्यस्तै गरी 10 नम्बर वडाका वडा अध्यक्षज्यू र जनप्रतिनिधिज्यूहरूलाई पनि मैले यहाँ देखिरहेको छु। समितिका पदाधिकारीहरू पनि त्यहाँ अहिले लागि पर्नु भएको हामीले देखेका छौँ। र दर्शकहरू, मैले अघि नै पनि जानकारी गराइसकेको छु, यो सूर्यविनायक नगरपालिका वडा नम्बर 9 नङखेल क्षेत्र, विशेष गरी नेवार सम्प्रदायको यहाँ बसोबास बढी नै देख्न सकिन्छ। र मैले यहाँ देखिरहेको छु नेवारहरूले जो यो ज्यापु ड्रेस अर्थात् ज्यापुको पोसाक अर्थात् यो चाहिँ हाकु पटासी भनिन्छ जसलाई, र त्यसमा सजिएर यो कार्यक्रममा सरिक हुन आएको पनि मैले यहाँ देखिरहेको छु। र वृक्षारोपण भएको छ अहिले, सबैजना हर्ष उल्लासको साथमा यहाँ धिमे बाजाहरू पनि बज्न थालेका छन्। मैले अगाडि देखिरहेको छु यो स्थानीय धिमे बाजाको साथमा
सूर्यविनायक नगरपालिकाका मेयर वासुदेव थापाज्यूले पनि वृक्षारोपण गर्नुभएको छ र त्यहाँ जल लगाएर अब त्यसलाई विधिवत रूपमा वृक्षारोपण गरिसकेको अवस्था हामीले देखेका छौँ र सबै जागरूक भएर यो कार्यक्रममा सरिक भएका यी दृश्यहरू हामीले यहाँ प्रस्तुत गरेका छौँ र यो क्रममा मैले यहाँसँगै हाम्रो द्वारिका जी यस वडाका वडावासीलाई पनि मैले यहाँ देखिसकेको छु, उहाँसँग केही यसको अभिव्यक्ति यो कार्यक्रमको बारेमा केही जानकारी लिन गइरहेको छु। स्वागत छ यहाँलाई। धन्यवाद। यो अहिले चाहिँ यो नङखेलमा यसरी पूजासहित यो भवन सामुदायिक भवनको निर्माण भएको छ, तपाईँ स्थानीय हुनुहुन्छ, के भन्नुहुन्छ? यो ज्यादै राम्रो काम हो। यो चाहिँ नि यो हामीले हाम्रो संस्कृति जगेर्ना गर्नको लागि यो गर्नुपर्नेछ। यो प्राचीन मन्दिर हो, यो हामीले सानैदेखि हाम्रा बाबु बाजेदेखि नै संरक्षण गर्दै आएको हो, भएको हुनाले हामीले यसलाई चाहिँ नि नियमित रूपमा अगाडि लैजानुपर्छ भन्ने मलाई लाग्दछ। हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ अहिले सन्देश छोटो? सबैले हाम्रो आफ्नो आफ्नो संस्कृतिको जगेर्ना गर्नुपर्छ, यसैमा हाम्रो पहिचान छ, यसैमा नेपालीहरूको सबैको उन्नति छ भन्ने भन्न चाहन्छु। धन्यवाद यहाँलाई। दर्शकहरू, हामीले जानकारी लियौँ र मैले देखिरहेको छु वृक्षारोपणको कार्य सम्पन्न गरेर नगरपालिकाका मेयर जो आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ, उहाँ पनि अहिले त्यहाँ यसको अवलोकन भ्रमण गरेर उहाँ यसतर्फ आउने तयारी गर्दै हुनुहुन्छ र वृक्षारोपण भएको क्षेत्रतर्फ पनि वृक्षारोपण भइसकेको मैले देख्न सक्दछु। अब हामी यस कार्यक्रमको मञ्चतर्फ र मन्दिरतर्फ का दृश्यहरूलाई त्यसतर्फ मन्दिरतर्फ अब यहाँहरूलाई लैजान चाहन्छौँ र अब पुनः फेरि हामीलाई जानकारी अनुसार अब मञ्चतर्फकै कार्यक्रमहरू प्रस्तुत हुने जानकारी मैले पाएको छु र अब हामी मञ्चतर्फ जान्छौँ र त्यस पश्चात मञ्चको कार्यक्रम पनि हामीले निरन्तर प्रस्तुत यहाँहरूमा गर्नेछौँ। कार्यक्रमका प्रमुख अतिथि सूर्यविनायक नगरपालिकाका मेयरज्यूले यो भवनको उद्घाटन समुद्घाटन पश्चात भवनको निरीक्षण त्यस्तै गरी वृक्षारोपण गरेर अहिले मञ्चतर्फ आइरहनु भएको छ। अत्यन्तै हर्ष लागिरहेको छ, अत्यन्तै हर्ष उल्लास भइरहेको छ कि यहाँ स्थानीय भाइ बहिनीहरू आफ्नो स्थानीय पोसाकमा सजिएर आनन्द मनाइरहनु भएको छ, हाकुपटासी लगाउनु भएको छ र मस्त रूपमा खुसी हुँदै यो कार्यक्रममा सरिक भइरहेको हामीले यो कार्यक्रममा देख्न सक्छौँ भने धिमे बाजा बजाउने कलाकारहरू पनि यो कलामा प्रस्तुत भइरहेको हामी देख्न सक्छौँ र हामीले यहाँका मन्दिर परिसरका गतिविधिहरूलाई प्रस्तुत गरिरहेका छौँ। मलाई अचम्म लागिरहेको छ कि ससाना बालबालिकादेखि लिएर वृद्धहरू पनि यो कार्यक्रममा एउटा उत्साहको साथमा सरिक भएको हामीले पाएका छौँ र यो मञ्चतर्फका गतिविधिहरूलाई र यो कार्यक्रम को जुन व्यवस्थापन समितिले कसरी गरिरहेको छ भन्ने विषयमा पनि तपाईँहरूमा प्रत्यक्ष रूपमा यहाँबाट हामीले प्रस्तुत गरिरहेका छौँ र यो अहिले हामीले मञ्चमा देख्न सक्छौँ। मञ्चमा प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू र अतिथिगणहरू अहिले मञ्चमा मञ्चासित भइसक्नु भएको हामीले देखेका छौँ। अब यहाँका यी बाजाहरू सँगसँगै अब यो कार्यक्रम अगाडि बढ्ने जानकारी गराउँदै म पुनः अब मञ्चतर्फ हाम्रो ध्यान यो वरिपरिका दृश्यहरूलाई अवलोकन गराउँदै मञ्चतर्फको कार्यक्रममा म यो ध्यान केन्द्रित गराउन चाहन्छु। Thank you.
blind him. Hello? धार्मिक र यस धार्मिक र सांस्कृतिक कार्यक्रमको सभापतित्व गरिरहनु भएका नन्दी किशोर संरक्षण समितिका सभापति तुलसीदास कासुलाज्यू, हाम्रो कार्यक्रमका प्रमुख अतिथि सूर्यविनायक नगरपालिकाका मेयर वासुदेव थापाज्यू, उपमेयर जुना बस्नेतज्यू, वडा अध्यक्ष वडा नम्बर 10 का वडा अध्यक्ष शिवराम राउतज्यू, हाम्रो नन्दी किशोर खास गरी यो नन्दी किशोर महादेवको महादेवलाई प्रबोधन गर्ने संरक्षण गर्ने र यसको ऐतिहासिकतालाई प्रचार गर्न हामीलाई उत्साह भरिरहने गुरु रामप्रसाद सत्यालज्यू र यहाँ उपस्थित अन्य महानुभावहरू सबैमा मेरो नमस्कार छ। आज हामी एउटा धर्मसँग जोडिएको एउटा सांस्कृतिक कार्यक्रममा उभिरहेका छौँ र त्यो सँगै आज हामीले सामुदायिक भवनको पनि विधिवत रूपमा उद्घाटन गरेका छौँ र सामुदायिक भवन बहुउपयोगी सामुदायिक भवन यो सिङ्गै 9 नम्बर वडाको ओडाको लागि उपयोगी बन्नेछ भन्ने अपेक्षा लिएको छु र अझै यसका केही कामहरू बाँकी छन्। त्यो कामलाई हामी नगरपालिकासँग समन्वय गरेर यसलाई अगाडि बढाउँछौँ। चाँडोभन्दा चाँडो यो सामुदायिक भवनमा सामुदायिक भवनलाई बहुउपयोगी बनाउने तर्फ हामीले सोचिरहेका छौँ र साथीहरू लागिरहनु भएको छ। स्थानीय साथीहरू जुन उत्साह र जोसका साथ लागिरहनु भएको छ, त्यो उत्साह र जोसलाई हामी अलिकति पनि कम गर्न नदिकन यसलाई सम्पन्न गरेर बहुउपयोगी सामाजिक यो सामुदायिक भवनलाई साँच्चिकै उपयोगी बनाउने र सिङ्गै 9 नम्बर वडाको एउटा उदाहरणीय सामुदायिक भवनको रूपमा सञ्चालन गर्ने सोच मैले बनाएको छु र यसमा साथीहरू लागिरहनु भएको छ। र खास गरी आज यो पूर्वी सूर्यविनायक नगरपालिकाको पूर्वी एरियामा हाम्रो एउटा सांस्कृतिक मन्दिर बन्दैछ र हामीले सुरुवाती गरेका केही दिन यता नन्दी किशोर महादेवको चर्चा परिचर्चा सूर्यविनायक नगरपालिका भरि भएको छ र हामीले सूर्यविनायक नगरपालिकालाई शिव सर्किटसँग जोडेर यसलाई हामीले धार्मिक पर्यटकै प्रवर्धन गर्ने उद्देश्यले पनि अगाडि लगेका छौँ र साथीहरू यो लिच्छवीकालीन र पौराणिकतासँग जोडिएको कारणले हाम्रो अबको संरचना निर्माण गर्दा पौरातात्विक ढङ्गबाट यसलाई अगाडि बढाउनु पर्छ। त्यसो भने भए मात्रै हामीले एउटा इतिहासलाई संरक्षण गरेको सम्वर्धन गरेको र आउने सन्तति र आउने पुस्ताले पनि हामीलाई ए हाम्रा पुर्खाले राम्रै गरेको रहेछन् भन्ने खालको एउटा त्यो खालको उनीहरूले विश्वास जगाउँछन् र उनीहरूलाई पनि हामीले एउटा संस्कारको रूपमा यसलाई अगाडि बढाउनेछौँ। त्यसै गरी आज नन्दी किशोर महादेवकैलाई जोडिएर हामी आज एउटा रथयात्रा पनि गर्दैछौँ। यो रथयात्राले आउँदा दिनमा नन्दी किशोर महादेवको संरक्षण सम्वर्धन मात्रै होइन यसको प्रचार प्रसार गरेर सूर्यविनायक नगरपालिकाका घेराभन्दा पनि यसलाई बनेपा धुलीखेल यता भक्तपुरको सिङ्गै जिल्लामा यसको प्रचार प्रसार र प्रवर्धन गरेर हामीले यो हाम्रो ठाउँ एउटा ऐतिहासिक ठाउँ हो भन्ने कुरा हामीले गर्न गइरहेका छौँ। साथीहरू उत्साहका साथ लाग्नु भएको छ र म वडा अध्यक्षको हिसाबले के कसरी सहयोग गर्न सकिन्छ म सदैव तपाईँहरूको साथ र सहयोगमा हुन्छु भन्ने अपेक्षा राख्दै मेरो दुई शब्द यहीँ टिम्याउँछु। हस्त धन्यवाद। धन्यवाद गहकिलो मन्तव्यको लागि। अब म मन्तव्यको क्रममा ओमकार टेलिभिजनका सञ्चालक मुकुन्द शर्माज्यूलाई
श्री नन्दीकेश्वर महादेवको सबैले जय जयकार गरौँ न, वरिपरि जताततै जहाँ जहाँ हुनुहुन्छ सबैले एकपटक जय जयकार गरौँ है त बाबाको नाममा। श्री नन्दीकेश्वर महादेवको, श्री नन्दीकेश्वर महादेवको, श्री नन्दीकेश्वर महादेवको, नेपाल जननीको। ओंकारम बिंदु समीक्तम नित्यम ध्यायति योगिनः कामदम मोक्षदम चैव ओंकाराय नमो नमः। यस श्री नन्दीकेश्वर प्रेम शक्ति कलश घट जात्रा महोत्सव यो समारोह तथा बहुउपयोगी सामुदायिक भवनको जुन एउटा समुद्घाटन सहितको यसलाई चाहिँ विधि पुर्याउनको लागि आयोजना भएको यस सभाका सभाध्यक्षज्यू, त्यस्तै गरी यस कार्यक्रमका प्रमुख अतिथि सूर्यविनायक नगरपालिकाका मेयर आदरणीय वासुदेव थापाज्यू, त्यस्तै गरी यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुभएकी सूर्यविनायक नगरपालिकाकी उपमेयर जुना बस्नेतज्यू, वडा नम्बर 9 का वडाध्यक्षज्यू, त्यस्तै गरी वडा 10 का वडाध्यक्षज्यू, यस समितिका संरक्षक र यो क्षेत्रलाई विकास गर्नुपर्दछ आफ्ना पुर्खाले सुरुवात गरेको त्यो अभियानलाई हामीले निरन्तरता दिएर भोलि भावी सन्ततिलाई जिम्मा लगाउनुपर्छ भनेर निरन्तर खट्नु हुने वयोवृद्ध व्यक्तित्व यस क्षेत्रका समाजसेवी हाम्रो सत्याल बुवा लगायत यहाँका समाजसेवी व्यक्तित्वहरू उपस्थित सम्पूर्ण महानुभावहरू सबैमा ओमकार ध्वनि, ओमकार परिवार नेपाल र ओमकार टेलिभिजनको तर्फबाट यहाँहरू सबैलाई मुकुन्द शर्मा ओम भन्न चाहन्छ। ओम। अब विशेष गरी आज यो पावन क्षण हो, यो समयमा म धेरै कुराहरू राख्न चाहन्न। भगवान् शिवको संरक्षण भएको देश हाम्रो नेपाल, पशुपतिनाथ तपाईँ हामी सबैका आराध्य देव भगवान् पशुपतिनाथ हुनुहुन्छ। हामी 84 लाख प्राणीहरूका कुरा गर्छौँ, ती प्राणीहरू अथवा हामी मानव पनि पशुको रूपमा रहेका छौँ, ती सम्पूर्ण प्राणीहरूका पतिको रूपमा रहनुभएका पशुपतिनाथ नै विराजित रहनुभएको यो देश नेपाल समस्त विश्वकै जगतगुरु देशको रूपमा यो देशलाई मान्नुपर्दछ। किनभने यो देश शिरोभागमा रहेको देश हो, मैले यसको उदाहरण धेरै दिनु पर्दैन किनभने स्वयं भगवान्को शिरोभाग नै यहाँ नजिक रहेको छ। र अर्को कुरा म तपाईँहरूलाई भन्छु, विश्वको शिर पनि हाम्रो देश नेपाल नै हो, याद गर्नुहोला। विश्वको जति पनि यो विश्वमा भएका उच्च भागमध्ये सबैभन्दा उच्च भाग पनि यही देशमा रहेको छ र विश्वको सबैभन्दा होचो भाग, पैतालाको भाग पनि यही देशमा रहेको छ। त्यही कारणले गर्दा म तपाईँहरूलाई भन्न सक्छु कि विश्वकै देशहरूमध्येको जगतगुरु भनेर यो देशलाई जगतगुरुको देश भनेर चिन्दाखेरि यसमा अत्युक्ति हुँदैन। र सगरमाथा शिर, यो ब्रह्माण्डको शिर सगरमाथा र यो ब्रह्माण्ड निर्माण गर्ने उनै भोले बाबाको शिर पनि नजिकै रहेको केदारनाथको शिर डोलेश्वर महादेव भएको कारणले गर्दा यो हामीले ग्यारेन्टीका साथ यहाँहरूमा राख्न सक्छौँ। र मलाई आफ्नो परिचय दिइरहँदा आज मलाई यो कार्यक्रममा उपस्थित गराएर मलाई बोल्ने मौका दिनुभएको छ, मैले आफ्नो पहिचान बनाएको पनि यही सूर्यविनायक नगरपालिका नजिकै रहेको केदारनाथको शिरोभाग डोलेश्वर क्षेत्रबाट हो। 2066 सालदेखि ओमकार ध्वनि कार्यक्रम टेलिभिजनमा प्रवेश गर्नको लागि म अहिले देख्दा पनि एउटा मोडलभन्दा कम्ता छुइनँ र त्यो बेलामा म एउटा मोडलिङ फिल्डमा हिँडेको व्यक्ति यो धर्मको क्षेत्रमा यसरी कसरी आएँ होला भन्दा यही डोलेश्वर महादेवको कृपाले गर्दा म यो क्षेत्रमा लागेर आफ्नो पहिचान शिवसँग जोडेर अगाडि बढाइरहेको छु। र मलाई आज गर्व लागिरहेको छ, केदारनाथको शिरोभागको विकास भइरहँदा यही नगरपालिकाका मेयर साहबज्यूहरू, उपमेयरज्यूहरू, यस हरेक वडाका व्यक्तिहरूले शिव सर्किटको एउटा महत्त्वपूर्ण अभियान लिएर आज यो नगरपालिकालाई उत्कृष्ट नगरपालिका बनाउन सफल हुनुभएको छ। शिवको नामलाई उहाँहरूले जोड्नु भएको छ। यहाँ भएका अनन्त गिन्ती शिवालयहरूमध्ये डोलेश्वर महादेव, अनन्त लिङ्गेश्वर महादेव, सोमलिङ्गेश्वर महादेव र विश्वरूपेश्वर महादेव 64 सिद्ध स्वयम्भू लिङ्गमा पर्न सफल भए तापनि, नन्दीकेश्वर महादेव 64 सिद्ध स्वयम्भू लिङ्गको लिस्टमा नभए तापनि नाम भने अवश्य रहेको छ। त्यो लिस्टमा नन्दीकेश्वर महादेवको पनि रहेको छ र यो क्षेत्र विकासको लागि अब यहाँहरूले पहल गर्नुभएको छ। र एउटा प्रस्ताव मैले बिहानैदेखि हाम्रा संरक्षकज्यू, अध्यक्षज्यू र यहाँका प्रतिनिधिज्यूहरूसँग पनि राखेँ र एउटा गर्व लाग्छ मलाई, डोलेश्वर महादेव मन्दिरमा भारतमा बाढी जाँदा मैले डोलेश्वर मन्दिरमा आएर प्रश्न गरेको थिएँ, भारतको उत्तराखण्डमा बाढी गएर निरन्तर त्यहाँका लाखौँ व्यक्तिहरू, हजारौँ व्यक्तिहरू त्यहाँ पीडित भइरहेको बेलामा तपाईँहरू केदारनाथको शिरोभाग भनेर विकास गर्दै हुनुहुन्छ, तपाईँहरूले त्यहाँको लागि यहाँबाट के सम्बोधन गर्नुहुन्छ भनेर सोधेको प्रश्न, त्यही प्रश्नलाई अगाडि बढ्दै बढ्दै जाँदा मिडिया हुँदै अगाडि बढेर आज केदारनाथको पूजा यहाँ सुरु भएको छ।
अगाडि पनि हाम्रो द्वारिका गुरुदेव यहाँ रहनु भएको छ 2072 सालमा। अब हामी हरेक वर्ष यो सोमबारलाई मात्रै सोच्छौँ, एक महिनाको श्रावणी मेला महोत्सवको आयोजना गर्नु पर्यो, आउनुहोस् लागि परौँ भनेर पहिलो वर्ष 72 सालमा आफै आएर त्यहाँ सङ्कल्प गरेर त्यो जुन श्रावणी मेला सुरु भयो, अहिले वर्षमा करिब 1-2 करोड एक महिनामा आम्दानीको एउटा स्रोत त्यो हरेक श्रावणी मेला महोत्सव भएको छ। मलाई गर्व लाग्छ, मैले सुरुमा एक महिनाको कार्यक्रम आयोजना गरौँ न भनेर एउटा प्रस्ताव राखेको थिएँ, त्यो कार्यक्रम सफल भयो, आज निरन्तर अगाडि बढिरहेको छ र त्यही कृपाले गर्दा होला म अहिले केदारनाथको शिरोभाग डोलेश्वर समितिको केन्द्रीय समितिको सदस्य पनि हुन पाएको छु र मलाई आज यहाँ रहँदा र अघिल्ला दिन वर्षका दिनदेखि यहाँ आएर प्रचार गरिरहँदा मलाई गर्व लाग्छ, यो ठाउँमा पनि आएर ओमकार ध्वनिको तर्फबाट पहिलो क्यामेरा लिएर आएर यो ठाउँलाई प्रचार गर्ने एउटा अवसर मिल्यो र नन्दीकेश्वर क्षेत्रमा मलाई यस वर्ष एउटा भित्री मनदेखि जहाँ पुगेर पनि यस्ता सङ्कल्पहरू गर्ने गर्छु, सफल पनि भएको छु। मैले एउटा महत्त्वपूर्ण प्रस्ताव यहाँ राख्न गइरहेको छु तपाईँहरूलाई र यो समितिलाई, यदि मिल्छ भनेदेखि यो वर्ष श्रावण महिनाको अन्तिममा तपाईँहरूले हरेक श्रावण महिनाको सोमबार कार्यक्रम गर्नुभएको छ, अक्षयकोष निर्माण गर्नुभएको छ, यस वर्ष यो नन्दीकेश्वरलाई चिनाउने हो भने नगरपालिकालाई पनि एउटा जहाँसम्म लाग्छ यो सहयोगी भूमिका हुनसक्छ जस्तो मलाई लाग्छ। शिव सर्किटको परिकल्पना गरिएको छ, यस वर्ष श्रावणको अन्तिम छेड जस्तो श्रावणको 25 गतेदेखि 30 गतेसम्म हामीले हिसाब किताब गर्दा बिदाका दिनहरू पनि 3 दिन बिदाको दिन पर्दो रहेछ, बाँकी 4 दिन नजिकै विद्यालय भएको कारणले गर्दा हामी रिक्वेस्ट गर्न सक्छौँ, त्यो व्यवस्था गर्न सकिन्छ र 25 गतेदेखि 30 गतेसम्म यदि हामीले कार्यक्रमको आयोजना गर्न सक्छौँ यदि भनेदेखि यो वर्षको अन्तिममा एउटा 7 दिनको एउटा कार्यक्रम यो क्षेत्रमा ओमकार ध्वनिले आएर त्यो कार्यक्रम आयोजना गर्न चाहन्छ ओमकार टेलिभिजनको तर्फबाट र त्यो कार्यक्रमबाट जति रकमहरू यहाँ उठ्छ हामी टेलिभिजनबाट प्रत्यक्ष प्रसारण यहीँबाट हरेक दिन गर्नेछौँ र हरेक क्षेत्रबाट शिव सर्किट एकचोटि परिकल्पना गर्न र श्रावण महिनामा शिव सर्किटमा जुन यात्रा गरेर त्यो यात्रा पनि ओमकार ध्वनिले यस वर्ष श्रावण महिनामा शिव सर्किटको यात्रा तीर्थयात्रा नै ओमकार ध्वनिले हरेक दिन अथवा सोमबारको दिन ओमकार ध्वनिले जुन ओमकार ध्वनिको तीर्थयात्रा गर्छ, यसपालिको श्रावण सूर्य विनायक नगरपालिकामा शिव सर्किटको यात्रा भनेर हामीले एउटा कार्यक्रम राख्दै यहाँ 7 दिनसम्मको एउटा अनुष्ठान आयोजना गरेर त्यहाँबाट जति रकम सङ्कलन हुन्छ त्यो प्रचारको लागि मात्रै हामी खर्च गर्छौँ र बाँकी रहेको रकम यो क्षेत्रको अक्षय कोषको लागि होस् भनेर एउटा प्रस्ताव म ओमकार टेलिभिजनको तर्फबाट, ओमकार परिवार नेपालको तर्फबाट यो समितिलाई र सूर्यविनायक नगरपालिकालाई नै मैले राख्न चाहन्छु र अर्को महत्त्वपूर्ण विषय के भनेदेखि म जहाँ जहाँ पुग्छु यस्ता समितिहरूलाई जोड्ने प्रयास गरिरहेको छु। आउँदो जेठ महिनाको 19 गते राजा वीरेन्द्रको सम्पूर्ण परिवारहरू को हत्या भएको दिन उहाँप्रति हामीले एउटा श्रद्धासुमन गर्नै पर्दछ किनभने नेपालमा आधुनिकीकरण ल्याउनको लागि राजा वीरेन्द्रको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ र त्यो उनीहरूको परिवार नै अन्त्य हुँदा पनि अहिले जुन त्यतातिर त्यति साह्रो ध्यान नदिएको हो कि जस्तो अनुभूति गरेर हामीले जेठ महिनाको 19 गतेदेखि 27 गतेसम्म नारायण हिटी दरबारको सँगै रहेको नारायण हिटी मन्दिरमा यहाँ कुनै राजनीतिक कुराहरू नजोडिकन, यहाँ कुनै राष्ट्रका अहिलेका विषय नजोडिकन हामीले इतिहासलाई भुल्नु हुँदैन भन्ने अभियानको साथमा अगाडि बढाएका छौँ र त्यहाँ नेपालका हरेक जिल्लाका मैले जहाँ जहाँ गएर हातेमालो गरेको छु ती समितिहरूलाई त्यसमा आबद्ध गराउने र सबैले मिलेर त्यो कार्यक्रमलाई आयोजना पनि गर्ने, देशका कति शहीदहरू छन् ती शहीदहरूको आत्मा पनि भड्किएको छ किनभने यो देशलाई यो अवस्थासम्म ल्याउनको लागि कति शहीदहरूले आफ्नो ज्यान गुमाए तर उनीहरूलाई हामीले सही तरिकाले सम्झन सकेका छैनौँ, ती शहीदहरूलाई पनि सम्झँदै र त्यो क्षेत्रको विकासको लागि पनि एउटा कार्यक्रम आयोजना गर्दैछौँ। नन्दीकेश्वर समिति म आफूले सहकार्य गरेको कारणले गर्दा त्यो समितिलाई पनि मैले त्यहाँ सह आयोजकको रूपमा प्रस्ताव गरेको छु र त्यो यो समितिको अध्यक्ष त्यो समितिको उपाध्यक्ष स्वतः त्यसबाट हुने एउटा नियम छ, त्यो कुरामा रहँदै म यो नन्दीकेश्वर महादेव समितिले आजसम्म मलाई लाग्छ इन्द्रजी हुनुहुन्छ, बुवा यहाँ सँगै हुनुहुन्छ, नगरपालिकाको तर्फबाट पनि मलाई मेयर साहबले यहाँ नगरपालिकाभित्र रहेका जति पनि सम्पदाहरू छन् ती सम्पदालाई नछोड्नुहोस् है मुकुन्दजी भन्नुभएको छ र मैले एउटा टाइटल टेलिभिजनमा एउटा टाइटल नै बनाएको छु, सम्पदा संरक्षणमा सूर्यविनायक नगरपालिका भनेर एउटा कार्यक्रम हामीले नियमित रूपमा गत 4 महिना अगाडिदेखि नै हामीले त्यो कार्यक्रमलाई नियमित नेपाल टेलिभिजनबाट प्राइम टाइमबाट र अहिले हामीले ओमकार टेलिभिजन शुभारम्भ गरेका छौँ त्यो टेलिभिजनबाट प्रस्तुत गरिरहेका छौँ। भोलिको दिनमा यो समितिले भन्दा हिजो जसरी जतिखेर बोलाउनुहुन्छ म आएँ भने आएँ, नहुँदा हाम्रो वन्दना बहिनी अथवा ओमकार टेलिभिजनबाट यहाँ आएर प्रचारको लागि हामीले जे गरेका छौँ
भोलिको दिनमा ओमकारमय हातमालो तपाईँहरूबाट टुट्ने छैन, यो वचनबद्धता तपाईँहरूमा आज प्रस्तुत गर्दै शिवको कृपा रहोस्। र जुन एउटा महान अभियान लिएर नगरपालिकाका आज चारजना प्रतिनिधिहरू जिम्मेवार व्यक्तिहरू यहाँ मञ्चमा हामीले देखेका छौँ, उहाँले जुन एउटा शिव सर्किटको परिकल्पना गर्नुभएको छ, मलाई लाग्छ मैले बुझेअनुसार यो नगरपालिका देशभरका नगरपालिकामध्ये अहिले उत्कृष्ट नगरपालिका बन्न सफल भएको छ। र भोलिको दिनमा तपाईँहरू निरन्तर यसैगरी अगाडि बढ्दै जानुहोस्। यो नगरपालिका यो तपाईँहरूको कार्यकाल अवधिभर नै उत्कृष्ट नगरपालिका बनाउनु पर्दछ, बन्छ, र त्यसमा ओमकार टेलिभिजन तपाईँहरूको साथमा छ भन्दै मैले बोल्दै जाँदा केही कुराहरू त्रुटि गरेको छु भने क्षमा चाहन्छु। तपाईँहरूको काखमै रहेर यहीँबाट आफ्नो कर्म यो सूर्यविनायक नगरपालिकाबाटै सुरुवात गरेको हो मैले, त्यसैले गर्दा टेलिभिजनको पहिलो प्रस्तुति नै मैले यो क्षेत्रलाई बनाएको छु र तपाईँहरूको साथमा रहन्छु भन्दै सबैलाई ओम भन्न चाहन्छु, बिदा चाहन्छु। जय हो, ओम। धन्यवाद मुकुन्द सरलाई। कुनै क्षेत्रको विकासको लागि एउटा मिडियाले पनि महत्त्वपूर्ण भूमिका निभाउँदछ। यसै क्रममा हाम्रो नन्दीकेश्वर महादेव क्षेत्रको पनि प्रचार प्रसारमा उहाँ लागि पर्नु भएको छ। उहाँले आफ्नो महत्त्वपूर्ण एवं गहकिलो मन्तव्य राखेर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अब म मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। सिरिमिनाक नगरपालिका ती उपप्रमुख जुना बस्नेतजीलाई आफ्नो छोटो मिठो राख मन्तव्य राख्ने धन्यवाद। धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालक ज्यू, आपसी प्रेमभाव सांस्कृतिक जगेमा नन्दकिशोर प्रेम शक्ति कला सबै क्षेत्रको छ, नन्दकिशोर प्रेम शक्ति कलश हट जात्रा 2076 बहुउपयोगी सामुदायिक भवनको पूजा, यस कार्यक्रमका सभा अध्यक्ष हाम्रो नन्दकिशोर संरक्षण समितिका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि सूर्य विनायक नगरपालिकाका प्रमुख श्री वासुदेव थापाज्यू, वडा अध्यक्षद्वय हाम्रो 10 नम्बरको वडा अध्यक्ष, 9 नम्बरको वडा अध्यक्षज्यू र सम्पूर्ण हाम्रो गुरुवर्गज्यूहरू, र आजको यस कार्यक्रममा भव्य सहभागी जनाउन हुने सम्पूर्ण दाजुभाइ तथा महिला दिदीबहिनीहरूमा म सूर्य विनायक नगरपालिकाको तर्फबाट मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन एवं नमस्कार भन्न चाहन्छु। सबैभन्दा पहिला आज शान्तिको दूत बुद्ध जन्मेको दिन 2563 जन्म जयन्तीको अवसरमा यहाँहरू सबैलाई बुद्धको जस्तै हामी पनि शान्त स्वभाव हुन सिकौँ। हामी पनि सबै यहाँको दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई बुद्धको जस्तै शान्त स्वभाव, नरिसाउने, अरूले गाली गर्दा पनि हाँसी हाँसी जवाफ दिन सक्ने खालको त्यस्तो खालको शक्ति प्रदान गरून् बुद्धले भन्दै सबैलाई मैले शुभकामना दिन चाहेँ। र विशेष गरी हाम्रो सूर्य विनायक नगरपालिकाभित्र हाम्रो 11 महादेवका मन्दिरहरू छन्, त्यसमध्ये यो नन्दकिशोर महादेवको मन्दिर एउटा महत्त्वपूर्ण एउटा चाहिँ निक्षिपी कालको बेलादेखि इतिहास बकेको एउटा मन्दिर भएको हुनाले यसको संरक्षणको लागि हाम्रो दाजुहरू यहाँ लागिरहनु भएको छ। हाम्रो जिल्ला समन्वय समितिमा अहिले हाम्रो श्रीराम देवजीजी हुनुहुन्छ, उहाँहरू पनि यो संरक्षणको लागि लागिरहनु भएको छ। र विशेष गरी यो 9 नम्बर वडाको यो इतिहास बकेको मन्दिर भएको हुनाले यसलाई संरक्षण गर्नको लागि यहाँको सबै दाजुभाइ मन्दिरको सबै समिति सबै लाग्दा लाग्दै पनि हामी एउटा अध्यक्ष र नगरपालिकाले यसलाई चाहिँ एउटा राम्रो मन्दिर बनाउनु पर्छ भनेर हामी लागिरहेछौँ। र
हाम्रो आज यस कार्यक्रमको प्रमुख अतिथि हाम्रो मेयर साहब हुनुहुन्छ। उहाँले यो मन्दिरको लागि नगरपालिकाबाट के गर्दैछन् भन्ने कुरा उहाँले राख्नुहुनेछ। र विशेष गरी आज हाम्रो एउटा पर्व पनि भएको हुनाले यो पर्वमा विशेष गरी हाम्रा पुरुष दाजुभाइहरूभन्दा पनि महिलाहरू जुन पर्वमा पनि महिलाहरूको सहभागी बढी रहेको छ र महिलाहरू सूर्य विनायक नगरपालिका सबै वडामा महिलाहरूको एकदम जागरुक बढी छ, सक्रिय बढी छ। महिला दिदीबहिनीहरू हरेक सहकारी समूहहरू सङ्घ संस्था मार्फत महिलाहरू अति धेरै नै सचेतीकरण भइसकेको छ। अब के गर्दा राम्रो, के गर्दा महिला हकको लागि हामी अगाडि बढ्न सक्छौँ, हाम्रो अधिकार चाहिँ के काम गर्दाखेरि सुनिश्चित गर्न सक्छौँ भन्ने कुरा चाहिँ अब प्रत्येक महिलाहरूले बुझिसक्नु भएको छ। र मैले धेरै भन्नुभन्दा पनि हाम्रो ठाउँमा भएका लोक मन्दिरको संरक्षण गर्नु, यो ठाउँको विकास गर्नु र यो ठाउँमा आन्तरिक बाहिरले पर्यटकहरूलाई चाहिँ बिताउन सक्यौँ भने साँच्चीकै सूर्य विनायक नगरपालिकाको यो एउटा 9 नम्बर वडा मात्रै नभइकन यो एउटा विश्वलाई चिनाउन सक्ने एउटा ठाउँ बनाउनु पर्छ। तपाईँ हामी सबै लाग्यो भने साँच्चीकै यो ठाउँ बनाउन सकिन्छ भन्ने कुरा राख्दै आजको यस कार्यक्रममा मलाई पनि विशेष आमन्त्रित विशेष अतिथिको आमन्त्रित गर्नुभएको थियो। त्यो भएर म ढिलै भए पनि आएँ। त्योभन्दा अगाडि मैले 3 कार्यक्रम भ्याएर यहाँ आएको छु। यति भन्दै यहाँहरूलाई फेरि पनि हाम्रो डाक्टरको जन्मदिनको धेरै शुभकामना दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद। हाम्रो मनालाई सहस स्वीकार गर्नु र विभिन्न ठाउँमा कार्यक्रम भएका पनि यसमा केशवर महाविद्यालयमा आइपुग्नु हो। अब म आजका प्रमुख अतिथि शिवजा नगरपालिकाका नगर प्रमुख एवं यसमा केशवर महाविद्यालय छोडेछु एउटा विकास समितिको पक्षको सम्मानित संरक्षक धन्यवाद कार्यक्रम सञ्चालक मित्र आरएस मन्दिकेश्वर प्रेम शक्ति कलश पदयात्रा तथा बहुउद्देश्य सामुदायिक भवन पूजा आयोजनाका सभाध्यक्ष कुचिदार कासुदा र आजका विशेष अतिथि त्रिवेणा नगरपालिकाको उपमेयर जुना बस्नेत र आजका अर्का विशेष अतिथि यस मन्दिरको संरक्षक रामप्रसाद सत्य र आजका अर्का विशेष अतिथि ओमकार ध्वनिका अध्यक्ष उहाँ गइसक्नु हो मुकुन्द शर्मा र आजका यस कार्यक्रमका अतिथि वडा कृत्रिमराज केसी सुविधा वडा वडा शिवराम राव र यसमा आशी महत्त्वपूर्ण व्यक्तित्व यो मन्दिर विकास समितिका सम्पूर्ण पदाधिकारी साथीहरू समाजसेवी बुद्धिजीवी र वडा नौका सम्पूर्ण धर्मा प्रबन्धी दाजु तथा दिदीबहिनीमा सर्वप्रथम सुविधा नगरपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। र आज बुद्ध जयन्तीको दिन, आज महत्त्वपूर्ण दिनको दिन, आज हामी मन्दिर केशव महादेवको अगाडिको
उद्घाटन गर्न आउँदा आज यो शोभना नगरपालिकाको प्रिय भेटको नन्दीकेश्वर महादेव यो रिक्षपी काल प्रथम यो मन्दिर भन्दै आएको र शोभना नगरपालिकाले आवाधिक योजना बनाउँदाखेरि धार्मिक पर्यटन र प्राकृतिक सौन्दर्य समृद्ध शोभना नगरपालिका भन्ने मूल नाराका साथ हामीले आवाधिक 15-20 वर्षको महत्त्वपूर्ण एउटा नाराका साथ हामीले प्रयोग गरेका छौँ। त्यसमा हामीले शोभना नगरपालिका 10 वडामा भएका 12 शिवको मूर्ति रहेको नगरपालिका र यसमा शिव सत्यको रूपमा हामी लानुपर्छ भनेर नगरसभा गरेर हामी यो शिव सत्यको रूपमा शोभना नगरपालिकालाई चिनाउने र धार्मिक आस्थाका साथसाथै हामी पर्यटन प्रबन्धनको लागि हामीले शिव सत्यको जिपिआर भएको कुराहरू म तपाईँलाई जानकारी गर्न चाहन्छु। जिपिआर भइसकेको छ, अन्तिम अवस्थामा पर्छ र यो केदारनाथ कोशी डोलेश्वर महादेव पछाडिको दोस्रो लक्ष्मी कालीदेखि मान्दै आएको नन्दीकेश्वर महादेव यो मन्दिर निकै प्रख्यात र यसलाई हामी प्रचार प्रसार गर्न नसकेर हामी पछाडि परेको र आज हामीले अघि ओमकार ध्वनिका अध्यक्ष मुकुन्द शर्माले भन्नुभएको छ अब साउनी मेलामा यहाँ 7 दिने कार्यक्रम गरेर यसलाई प्रचारमा लानुपर्छ। यो पुरानो शैली लिच्छविकालीन मन्दिर भएको हुँदा यो प्रचार नभएर यसलाई देशका कुना काप्चासम्म पनि चिन्ने मन्दिर भए पनि हामी प्रचारलाई ल्याउन सकेको छैन भनेको छौँ। अब हामीले आगामी वर्षको साउनमा यसलाई हामी साउने मेला मनाएर यसलाई देशका कुना काप्चासम्म प्रचारमा लानुपर्ने कुराहरू हामी लानुपर्छ र यो मन्दिर पकौडा शैलीमा यो 2 तलाको पुरातान्त्रिक शैलीमा बनाउनुको लागि हामीले यो यहाँका वडावासी यो पूजा समितिका वडाध्यक्ष लगायत मान्यज्यू सम्पूर्णले यसलाई व्यवस्थित ढङ्गबाट बनाउनुपर्छ भन्ने कुरा हामीलाई छलफल गरेर हामीले सम्बन्धित विभागमा हामीले पठाएका छौँ। अब हिलो चाँडो यो मन्दिर बन्ने छ र वरिपरि यो संरक्षण गर्ने यो कर्तव्य नगरपालिकाको र यो विकास समितिको हुनेछ र यो सामुदायिक भवन बहुउद्देशीय सामुदायिक भवन बनाउँदाखेरि नगरपालिकाले आफूले केही रकमहरू राखेको थियो, यहाँका साथीहरूले त्यसलाई थपथप गरेर बढी मेहनत गरेर 10 लाख रुपियाँ आउँछ भने 20 लाखको काम गरेर धेरै राम्रो तरिकाले यहाँसम्म ल्याउनु भएको छ र अहिले पनि तत्कालीन यो ढोका आज हामी उद्घाटन गऱ्यौँ, यो अगाडिको ढोकाको 3 लाख बराबरको रकम लाग्ने एउटा राम्रो शैलीमा विशेष ढङ्गबाट बनाएको कुराहरू यहाँ विकास समितिका साथीहरूले मलाई प्रसन्न गर र पछाडिको ढोकाहरू हामीले उधार हालेका छौँ, त्यसलाई चाहिँ पैसा पुगेन भन्नु हो र मैले हाम्रा उपमेज्यू वडा क्षेत्रले र समन्वय गरेँ र अब यो उधार किन बनाउने हामीले केही रकम अब केही थप गरिदिउँ, विशेष केही रकम हामी कुरो पाकिरहेको केही छ भने भन्ने कुराहरू सल्लाह गरेको छ र हामीले अब यो पछाडिको प्लास्टर गर्न त्यो ढोकाको लागि नगरपालिकाले अब 5 लाख रुपियाँ थप गर्ने कुराहरू म तपाईँलाई जानकारी गराउन चाहन्छु र हामीले यो
सुबिना नगरपालिकालाई धार्मिक पर्यटन र को साथसाथै यसलाई व्यापक रूपमा फैलाएर हामीले पर्यटन भक्कु नगरपालिका जस्तै पर्यटन जुटाएर हामी आय आर्जन रोजगारीमूलक ढङ्गबाट नगरपालिका चलाउन सक्छौँ भनेर हामी लागेको छ। त्यसैले हामीले यी मठ मन्दिरलाई संरक्षण गर्ने कुरामा नगरपालिका एकीकृत रूपमा हामी लागेका छौँ। त्यसमा नगरवासी तपाईँ जस्ता आदरणीय भक्तजन र तपाईँ जस्तो व्यक्तिहरूले आज नगरपालिकाले सघाउनु भएको छ र हामी एक दिन यो सफल हुनेछ र यो नयाँ नगरपालिका भएको हुनाले अलि रकमको अभावले गर्दाखेरि छिट्टो द्रुत गतिले यो मठ मन्दिरहरूलाई अगाडि बढाउन हामीले सकेका छैन र हामी कोसिस गरेका छौँ। नगरपालिकाले गर्नुपर्ने भूमिका, नगरपालिकाले गर्नुपर्ने कामहरू हामी गर्नेछौँ। हामीले नसकेका कामहरू प्रदेश सङ्घमा पनि हामीले भनेर हामी यो सबै शिवालयहरूलाई हामीले त्यसलाई संरक्षण गर्ने, रेखदेख गर्ने, मर्मत गर्ने, सुधार गर्ने कुरामा हामी नगरपालिकाहरू लाग्नेछौँ भन्ने कुराहरू तपाईँलाई जानकारी दिन चाहन्छ र यो पूर्वी भेगको यो केदारनाथ पछि डोलेश्वर पछाडिको यो दोस्रो अति महत्त्वपूर्ण यो नन्दीकेश्वर महादेव भएको हुनाले हामीले यसलाई प्रचार गर्न सकेको छैनौँ। अब साउनी मेलाबाट यसलाई यो संरक्षण समितिका प्रबन्धन तथा संरक्षण समितिका सम्पूर्ण साथीहरू, यो वडावासी, यो वडाका वडा अध्यक्ष लगायत सम्पूर्ण तपाईँहरू जान्नुहोस्। नगरपालिकाले गर्नुपर्ने भूमिका खेल्नुपर्ने, सहयोग गर्नुपर्ने कुरामा तपाईँले कहिले पनि सधैँ म साथ दिने कुराहरू तपाईँले गर्दछु र यो शिव सन्देश यो हामीले सम्पन्न गर्न सक्यो भने सुबिना नगरपालिका धेरै राम्रो हुने थियो र सप्तर जिल्लामा देश विदेशसम्म यो नगरपालिकालाई चिन्ने अवसर र साथै विकास निर्माण र हरेक कुरामा यो अगाडि बढ्ने कुराहरू मैले तपाईँलाई जानकारी गराउन चाहन्छु र सम्पूर्ण नगरवासीहरूले अहिले हरेक विकास निर्माणको कामहरूमा तपाईँहरूले सरकारको कारणले गर्दा पनि त्यो सुबिना नगरपालिका अन्य नगरपालिकाको दारूमा अग्रपथमा रहेको कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। यो विश्लेषण नगरपालिका महासङ्घको विश्लेषण भएको कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। त्यसै गरी बाँकी अवधिमा पनि तपाईँले 3 वर्ष नगरपालिका सल्लाह सुझाव सहयोगको अपेक्षा गरेको छ। तपाईँहरूबाट लिएको तिरोतिरको पहल हामीले सही ठाउँमा हामीले विकास निर्माणमा लगाएको कुराहरू तपाईँहरूले जानकारी दिनु पनि चाहन्छौँ। हामीले हरेक बैठकमा चिया र बिस्कुट खाएर हामीले खरिद खर्च रोकेर भए पनि एक ठाउँ मन्दिरको बढी काम गर्न सकिन्छ र बाटा राख्दा खानेपानी शिक्षा स्वास्थ्यलाई पनि हामीले प्रार्थना दिएको कुराहरू प्राथमिकताका साथ अगाडि बढेको कुराहरू तपाईँलाई जानकारी दिन चाहन्छु र नगरपालिका सदर्भ सरकारको तपाईँले भनेअनुसार गरेअनुसार र सुझाव सल्लाहअनुसार हामी नगरपालिका चलाउने कुराहरू जनताको मतबाट हामी गृह भएको हुँदा तपाईँको सुझाव सल्लाहअनुसार हामी नगरपालिका चलाउनेछौँ। यो मन्दिरको संरक्षण गर्नेछौँ र खानेपानी शिक्षा स्वास्थ्य र बाटाघाटा बनाउने कुराहरूमा पनि तपाईँको सुझाव सल्लाहअनुसार चलाउनेछौँ। हाम्रै नगरपालिका भविष्य भन्न पाइरहेका बाटाघाटा पनि हामीले प्रदेश सङ्घबाट र नगर विकासबाट टोलीगाउँबाट हामीले गरेका छौँ। जस्तै अहिले यो 11 अर्ब 5 मिटर 5 किलोमिटर यो शिवगढ जाने बाटो अब चालपत्र हुँदैछ, 8 मिटरको बाटो बन्दैछ, यो फ्रिज भइसकेको पैसा टोलीगाउँमा गएर सफल गरेर हामी यहाँका समाजले बुद्धिजीवी जनप्रतिनिधि साथीहरू सबै लानु गएर म त्यहाँ गएर 2-4 पटक गएर धेरै पटक हाम्रो माननीय महेशले फोन गरिदिनुभयो, यहाँका साथीहरू लाग्नुभयो र यो फ्रिज भएको रकम दिएर अहिले आएर हामी 11 करोडको बाटो बन्दैछ। अब यो ठाउँ ठाउँमा हामीले विकास निर्माणका बाटाघाटा पहिलो पूर्वाधार भनेको हाम्रो समृद्ध नेपाल सुखी नेपाली बन्नको लागि बाटाघाटाको महत्त्वपूर्ण भूमिका खेलेको हुनाले बाटाघाटालाई नै हामीले पहिलो प्राथमिकता दिएछौँ। त्यसरी दोस्रो खानेपानीको कुराहरू पनि छन्,
1,90,00,000 परदेशबाट बजेटहरू यहाँ परेको छन्। बिस्तारै अब सङ्घबाट परदेशबाट हाम्रो माननीय महेश प्रसादबाट विशेष पहलमा खानेपानीको यो व्यवस्थापन गर्नको लागि यो नम्बरमा लागि परेको र हाम्रो घुडा देशीज्यू अस्ति मात्रै परदेशमा गएर यो यहाँ नगरपालिका पत्र लगाएर विकास यो खानेपानीको लागि त्यहाँ कर्ता गराएर आउनुभएको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र तपाईँहरूको सुझाव सल्लाह अनुसार हामी नगरपालिका चलाउनेछौँ र केही व्यक्तिहरूले हावामा चाहिने नचाहिने कुराहरू गरेको कुराहरू पनि सुन्दा भएका छन्। त्यस्ता कुराहरूलाई तपाईँहरूले व्यवस्था गर्दै तपाईँलाई के सहयोग र सुझाव दिन पर्छ नगरपालिका भन्ने कुराहरू तपाईँले बुझिसक्नु भएको छ। तपाईँहरूको साथ सहयोग पायो भने सुविधा नगरपालिका समृद्ध नगरपालिका सुखी नगरवासी बनाउनको लागि हामी लाग्नेछौँ भन्दै यो मन्दिरलाई यो व्यवस्थापन समिति सिडान बेन्जुर लगायत सम्पूर्ण साथीहरूले ठुलो मेहनत परिश्रम गर्नुभएको छ र यो पुरी भएको महत्त्वपूर्ण मन्दिर भएको कारणले नगरपालिकाले पनि विशेष यसलाई ध्यान दिनेछ र तपाईँहरूको साथ सहयोग पाए पनि हामीले तपाईँहरू हामी सबै मिलेर यसलाई पुरानो शैलीमा हामीले भव्य मन्दिर बनाउन लागि पर्नेछौँ र भन्नेछ भन्दै यहाँ मलाई प्रमुख अतिथिको रूपमा राखेर यस यो बहुद्देश्य भवनको यो उद्घाटन गर्नलाई शुभ अवसर दिनुभएकोमा यो व्यवस्थापन समितिका र भक्तजन यो वडावासी वडाध्यक्ष सम्पूर्णमा नगरपालिका धन्यवाद दिँदै खुसी प्रकट गर्दै मैले एकपट्टि मञ्चमा बसेको आसिन्दा महत्त्व पनि व्यक्तित्व तपाईँ सम्पूर्णमा नगरपालिका तर्फबाट व्यक्तिगत तर्फबाट हार्दिक ज्ञान अभिवादन गर्दै म बिराउँछु। हस्त धन्यवाद। हामीलाई पनि गौरवको महसुस भइरहेको छ। नगरपालिकाले नगरपालिकाभित्र रहेका शिव मन्दिरहरूलाई शिव सङ्केतको मार्फत विकास नगरपालिकाभित्र रहेका मठ मन्दिरको समक्षित समर्थन गर्ने जमदत्तको साथी विकास निर्माणलाई गति दिने उहाँ मन्त्री मार्फत दिइसक्नु भएको छ। अब हामी यो कलश खपजात्रा भएको हुनाले अब क्षेत्रीय रूपमा आफ्नो मन्त्रीले राखेको औपचारिक कार्यक्रमको भसी चलात रहेको भएर र कलश यात्रालाई शुभारम्भ धन्यवाद यस नन्दिकेश्वर महादेव संरक्षण विकास समितिका सचिव भवका दाजुलाई आज हाम्रो कलश खपजा जात्राका साथै हाम्रो नवनिर्मित यस नन्दिकेश्वर महादेव संरक्षण विकास समितिबाट निर्मित मा मूलद्वार पूजाका प्रमुख अतिथि नगर सुरुन्याग नगरपालिकाका प्रमुख ज्यू सुरुन्याग नगरपालिका उपप्रमुख ज्यू 9 नम्बर वडाका वडाध्यक्ष ज्यू 10 नम्बर वडाका वडाध्यक्ष ज्यू यस नन्दिकेश्वर महादेव लाई निरन्तर रूपमा अगाडि बढाउन प्रचार प्रसार गर्नको लागि ओमकार केबीबाट प्रसारण गर्नुभएका ओमकार केबी भवनका मुकुन्द शर्माज्यू र यस नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिको संरक्षक राम सत्यालज्यू निवरौ यस नन्दिकेश्वर महादेव संरक्षण विकास समितिका निवर्तमान अध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्ण भक्तजन महादारहरूलाई मेरो भित्र मनदेखि यहाँ अभियान गर्ने काम गर्छ। जुन आज हामी नन्दिकेश्वर कलश खट जात्रासँगै मूलद्वार पूजामा आज हामी यो किन गइरहेका छौँ भने काममा के एउटा केही कुरा राख्न चाहन्छु। जुन यस नन्दिकेश्वर महादेव हाम्रो यो जात्रा आज मात्र हामीले गर्न गइरहेका छैनौँ कि 2022 सालबाट नन्दिकेश्वर प्रेमशक्ति मेला व्यवस्थापन समितिबाट समिति गठन भए आज हाम्रो नन्दिकेश्वर महादेव संरक्षण विकास समितिको नामबाट हाम्रो जात्रा हुन गइरहेका छन्। आज यो 14 पटकको जात्रा हुन गइरहेछन् तर 14 पटकको जात्रा हामीले मात्र अहिले सुरु गरेका छौँ। यो जात्रा अहिलेको मात्र होइन कि परापूर्व कालदेखि नै जात्रा सुरु गरी आएको हामीले सुनिरहेका छौँ किनभने यो जात्रा
कसरी गरिराख्यो भने हामीले त्यो थाहा पाएनौँ, हेर्न त्यो पाएनौँ। तर आज त्यो सोहीको हिसाबले हामीले आज त फुटेको जयन्तीको दिनमा नै हो परपुर कालदेखि नै यात्रा चलाइआएको सुइरहेको हिसाबले हामीले यही दिनमा पार्नुपर्छ भन्ने हाम्रो समितिबाट निर्णय गरी यो जात्रा चलाइआएका थिए। तर यस मन्दिरेश्वर महादेवका परपुरका अग्रज भक्तपुर नगरका मास्के परिवारबाट जात्रा चलाइआएको भन्ने हामीले सुनिरहेका थियौँ। यस नन्दिकेश्वर महादेवको नाका गहना तोरण इत्यादि घर गहना पनि थियो भने त्यो मलाई पनि अहिलेसम्म थाहा थियो कि म साना भएको बेलामा यस मन्दिरलाई चैत वैशाखको बेलामा माटोको गाडीमा त्रिकोण राखेर जलधारा चढाइराखेको पनि हामीले थाहा भएकै कुरो हो। बिचमा यो ग्याप भयो, किन कसरी ग्याप भयो हामीले थाहा भएन, तर त्यही जात्रा लोप हुन गइरहेको हिसाबमा हामीले यो जात्रा चलाएको उहाँहरूको जात्रालाई हामीले कलश यात्रा गरी निरन्तर मात्र दिएको हो। हाम्रो यो नयाँ र अर्काको ढिकासिङमा हामीले यो जात्रा चलाएको होइन, पूर्व कालदेखि चलिआएको जात्रालाई हामीले निरन्तर मात्र दिएको हो। यो निरन्तर चलिरहनेछन्। जुन यो परपूर्व कालदेखि खण्डिकेश्वर महादेवलाई गहना लगाई पूजा गर्ने उहाँलाई पनि म के आग्रह गर्न चाहन्छु भनेदेखि, तर नाका गहना तोरण छ भनेदेखि यस महादेवलाई महादेव आफै खोज्न जानेछन् र उहाँहरूसँग छ भन्ने यस समितिलाई जानकारी दिई उहाँहरू आई बुझाउने छन् भन्ने पनि आशा गर्दछु। र हामी पनि खोजी गरेर उहाँहरूलाई सम्पर्क गर्न जानेछौँ। र आज यस हाम्रो जात्रा पनि अब केही मिनटमा सुरु हुन्छ र हाम्रो जात्रालाई कलश जात्रालाई सुरक्षित तौरले अगाडि बढाउनको लागि हाम्रो भुवनेश्वरी माविका विद्यार्थीहरू भाइहरूलाई स्वयंसेवकको रूपमा काम गर्ने छ भन्ने हाम्रा विद्यालय प्रिन्सिपल सरबाट हामीले जानकारी दिनुभएको छ। तर उहाँ विद्यार्थीहरू भाइहरूले हाम्रो कलश यात्रा गर्ने कन्या बहिनी बहिनीहरूलाई सकेसम्म ल्यान्ड नछुटोस् भन्ने हिसाबले ल्यान्डबद्ध रूपमा स्वयंसेवक भूमिका निभाउने छ भन्ने पनि आशा राख्दछु। र आजको यस घर पूजा प्रथम कार्यक्रम यही समापन भएको घोषणा गर्दै सम्पूर्ण अतिथि लगायत भक्तजनहरूलाई धन्यवाद दिँदै यो जात्रा अगाडि बढ्ने छ भन्ने आशा गर्दै बिराउँछु। हस्, धन्यवाद। समिति ने बुद्ध जयंती को अवसर पारे 14
श्री नन्दकिशोर जात्रा महोत्सव खट जात्रा महोत्सव भव्य रूप में संचालन गरिरहेको छ। यहाँहरूलाई आज हामीले ओमकार टेलिभिजनमा देखाएका ईद मन्दिर परिसरका हुन् यहाँले देख्न सक्नुहुन्छ। भीमे बाजाको साथमा नन्दकिशोर महादेव संरक्षण तथा विकास समितिले आयोजना गरेको 14 श्री नन्दकिशोर जात्रा महोत्सव भव्य रूपमा सञ्चालन भइरहेको छ। उक्त जात्राको तयारी भइरहेको छ। जात्राको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू लाइनबद्ध तवरबाट चाहिँ जात्रामा सहभागी भइरहनु भएको छ। यस समितिले 108 कलश तयार पारेर र कन्या पूजा गरेर उक्त कलश यात्राको शुभारम्भ गरिरहेको छ। यहाँले देख्न सक्नुहुन्छ साना साना नानीहरू ले चाहिँ उक्त कलश बोकिरहनु भएको छ। साना साना नानीहरूको हातमा चाहिँ उक्त कलश रहेको छ। 108 कन्यालाई बटुलेर चाहिँ कन्या पूजासहित यो खट जात्राको शुभारम्भ भएको छ। नन्दकिशोर महादेवले नन्दकिशोर प्रेम शक्ति कलश खट जात्रा भन्ने मूल नारा सहित उक्त कलश यात्राको शुभारम्भ गरिरहेको छ। आज यहाँहरूलाई हामीले नन्दकिशोर महादेव मन्दिर परिसरका सम्पूर्ण जानकारीहरू देखाइरहेका छौँ। आउनुहोस् केही बेर एकछिन उक्त जात्राका गतिविधिहरू यहाँहरूमा प्रस्तुत गर्न चाहन्छौँ। नन्दकिशोर महादेव मन्दिर परिसरबाट हरेक वर्ष वैशाख शुक्ल पक्ष अर्थात् बौद्ध जयन्तीको शुभ अवसर पारेर नन्दकिशोर महादेव संरक्षण तथा विकास समितिले नन्दकिशोर जात्रा महोत्सव खट जात्रा महोत्सव भव्य रूपमा सञ्चालन गर्ने गरेको छ। यहाँहरूले हामीले देखाइरहेका छौँ यो दृश्यहरू। समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू एक अर्कामा प्रेम माया साटासाथ गरेर टिका प्रसाद ग्रहण गरेर चाहिँ उक्त खट यात्रा उक्त जात्राको शुभारम्भ हुन लागिरहेको छ। यहाँले देख्न सक्नुहुन्छ यहाँ थुप्रो भक्तजनहरूको सहभागिता रहेको छ। यतिखेर यहाँ खट जात्राको तयारी भइरहेको छ। भक्तजनहरूले चाहिँ उक्त खट जात्रालाई चाहिँ बोकेर चारजनाले चाहिँ काँधमा राखेर बोकेर चाहिँ अब उक्त खट यात्रा नन्दकिशोर महादेव नङ्केल क्षेत्रमा रहेका अन्य मन्दिर परिसरहरूमा उक्त मन्दिर परिसरमा मन्दिरलाई परिक्रमा गरेर पुनः नन्दकिशोर महा देव मन्दिरमै आएर यो कलश जात्रा चाहिँ विसर्जन हुनेछ। Thank you.
Thank you.
आजको यो नन्दीकेश्वर जात्रा के उद्देश्यले राख्नुभयो? आजको यस नन्दीकेश्वर देवपति कलश मठ जात्रा जुन हामीले जुन उद्देश्यमा लिएका थियौँ कि आज बुद्ध जयन्तीको दिन, यस बुद्ध जयन्तीको दिन अवसर पारेर पूर्व परापूर्व कालदेखि नै चलिआएको जात्रालाई हामी नियन्त्रण दिन खोजिरहेका थियौँ। बिचमा यो ग्याबर रोग नलागेको हुनाले यो नियन्त्रण दिन खोजिरहेका छौँ। जुन यसमा बुद्धको सिद्धान्त अनुसार विश्व शान्ति र कतै हिंसा नहोस्, शान्ति होस्, शान्ति छाओस्, सुख शान्ति समृद्धि होस् भन्ने हिसाबले हामीले यो जात्रा मनाइ आइरहेका छौँ। जुन यो ठाउँमा हामीले शिवका तिन यन्त्र जस्तै हाम्रो यो ठाउँमा तिन त्रिकुणाको रूपमा हामीले यो लिइरहेका छौँ। जुन त्रिवेणी खोला उत्तर बगिरहेको त्रिवेणी खोला र शिव मन्दिर, शिव नन्दीकेश्वर महादेव र यो स्थानको देवस्थान प्रेमशक्ति माइरी पनि हामीले अर्कै एउटा स्थापना गरेका थियौँ। तल यसभन्दा तल अलिकति भैरव छन्, यस त्रिकुणाको हिसाबले हामीले सबैको सुख शान्ति समृद्धिको लागि यो पर्व मनाइ आइरहेका छौँ। जात्रा नन्दीकेश्वर मन्दिरबाट सुरु भयो, कहाँ गएर टुङ्गिने छ यो जात्रा? नन्दीकेश्वर मन्दिरबाट सुरु भई गाउँ परिक्रमा गरी यस देवस्थान मन्दिरमा पूजाआजा गरी जल चढाई पाठ गरी फेरि तल गई, तल पनि केही घर थियो त्यहाँ पनि परिक्रमा गरी एक राउन्ड घुमाएर शिव नन्दीकेश्वर महादेव प्राङ्गणमै गएर हामी यो समापन गरिरहेका छौँ। अन्य टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ? जुन आजको बुद्ध जयन्तीको दिनमा चलिआएको जात्राबाट जाने सम्पूर्ण यो ओमकार टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण देशभक्त दर्शकहरूलाई आजको दिनमा जस्तै पछि पछिका दिनहरू पनि यी जात्रा हेरि आउनुहुन अनुरोध गर्दछु। यस सन्देश दिन सम्पूर्ण गाई सुख शान्तिको लागि सुखमय जीवन बिताउँछु भन्ने यही सन्देश दिन चाहन्छु। अब हामीले त्यो जात्रालाई नन्दीकेश्वर महादेवको परिसरबाट हामीले जात्रा सुरु गऱ्यौँ र हाम्रो जुन धार्मिक मन्दिर थियो अहिले हाल चिरमलाई नगरपालिका भवन नम्बर 9 यो टोलमा चाहिँ हामी जात्रा घुम्दै अहिले यो नन्दीकेश्वर प्रेमशक्ति देवस्थानमा आइपुगेका छौँ। एकदम हर्ष उल्लासका साथ धेरैभन्दा धेरै भक्तजनहरू यहाँ उपस्थित छन्। त्यो भएर अब यहाँ हामीबाट यहाँ देवीको पूजा सकिसकेको छ। त्यो पूजा सकिन साथ अब हामी बिस्तारै त्यो जात्रालाई चाहिँ कन्टिन्यू गरेर पुनः नन्दीकेश्वर महादेव स्थानमा पुगेर नन्दीकेश्वर महादेवको परिसरमा पुगेर जात्रा विसर्जन गर्ने कार्यक्रम रहेको छ। धन्यवाद। आफ्नो थोरै परिचय दिनुहोस् न, सानो परिचय दिनुहोस् न। म यस मण्डल वार्ड नम्बर 9 बस्ने भैरवार छत्री हो। नन्दीकेश्वर महादेवको बारेमा थोरै जानकारी। यो नन्दीकेश्वर महादेव भने हाम्रो ऋषि कालदेखिको हामीले हाम्रा पुर्खाले मानिआएको, हाम्रो पुर्खाले अनेकका केही यहाँ अब जस्तो हामी गोर्खालीले जनै लाउँछौँ, त्यो जनै पनि केही ठाउँमा राई शुद्ध हुँदैन मन सक्ने आएर हामीले पहिला हामी बचपन जाँदाखेरि अब अहिले बुढापाकाको त्यतिखेर बाहुबलले भ्याएन, अब अहिले नभए काठीकाहरूले बुद्धिजीवीहरूले यसलाई केही बडा राम्रोसँग अगाडि बढाएको देश छ। मैले आज 11 वर्ष तीर्थयात्रा गरेँ तर मैले यो सर्वप्रथम अहिले भाग लिने मौका पाएँ। साह्रै नै यसको उत्साह र उमङ्ग देख्दा साह्रै खुसी लाग्यो। जस्तो ओमका धुनीले यो साउनिन मेला 7 दिन पनि केही गर्ने योजना छ भन्दा झन् हर्षित लाग्यो, मलाई झन् हर्षित लाग्यो। ओमका धुनी भनेको अहिले 74-75 जिल्लामा प्रख्यात छ। म डेली ओमका धुनीको प्रोग्राम हेर्ने व्यक्ति हुँ र त्यो धार्मिक भनेको हाम्रो पाप छिटै बोलाउँछ, धार्मिक पछि बोलाउँछ। सन्तानहरूलाई आफ्ना छोराछोरी मालाई नै यही धर्मबाट चलाउने काम गर्छ। ओमका धुनीले दिएको आश्वासन हाम्रा अध्यक्ष यहाँका संयोजकहरूलाई दिएको 7 दिने मेलाको यदि मैले सकेँ भने
बहुत प्रयास करें त्यसको निराकरण बसेर म सहयोग गर्न तयार छु। नन्दकिशोर जात्रा में 108 कलश कुमारी केटीहरुबाट चाहिँ कुमारी केटी को हाथ में कलश यात्रा भैर कलश यात्रा को स्वभाव हमने बढ़ाया आज ओमका धुनी ने यो प्रचार पाँगा हम नंदी किशोर महादेव ने भी ओमका धुनी वरदान दूँ सदैं शुभ यात्रा रहोस् भाई कामना कर। आज के ये नंदी किशोर यात्रा सफल होने जो लगे थे हजूला मैं अब मो सपन में पैदा आक थे सीख वहाँ हम रामप्रसाद धुनी ने सीकाए अनुसार को काम कर भन्दाखेरि यहाँ का केटाहरु केटीहरु धर्म में लगे जो मरा आश्चर्य भई मैं धर्म में लगे 14 भो म पैला पल्टन में थी अहिले तर अहिले म धर्म में लगे 14 भाई रहनी मेरे झंडी झंडी यात्रा भी समाप्त भो आएर लास्ट में नंदी किशोर को आराधना गर्न पाई यहाँ का संपूर्ण इसका प्रेमी शक्ति मेरे धीरे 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 धन्यवाद वहाँ स्वागत करता एकदम स्वागत छोड़ यो तब मंदिर को पुजारी पनि हुनुहुन्छ नंदी केशर मंदिर के बारे में थोड़े के बताइ दिनुस् नंदी केशर मंदिर के बारे में भन्दा पहिले आउनुभन्दा पहिले लगातार मंदिर को व्यवस्थापन समिति थे र पूजा अर्चना गर्न पनि पुजारी को उहाँले व्यवस्थापन गर्न सक्नु भएको थियो र विगत यो भन्दा अघिल्लो साल साउन 1 गते उहाँले पुजारी नियुक्त गर्नुभयो र म आइपुगे म आइसकेपछि उहाँले पुजारी छ र पूजा अहिले वर्तमान पूजा अर्चना राम्रोसँग चलिरहेको छ। कठिनाइहरू आइपुगेका छन् तपाईँलाई मन्दिरमा पूजा गर्दाखेरि? हजुर, मलाई योभन्दा विगत म सानै उमेरबाट म धेरै ठाउँमा पुजारी गर्दै अध्ययन पठन पाठन गर्दै यही धार्मिकमै आजसम्म म धार्मिक कार्यमै सेवा गरिरहेको छु र योभन्दा विगत अन्त मलाई केही कठिनाइहरू अब भनौँ न दुश्मनहरू शत्रुहरू पनि आइलागे केही चोरी पनि क्षण मठ मन्दिरमा भयो घडी घन्टा लगायत है धानपेटीका तर यहाँ मलाई त्यस्तो कुनै पनि कठिनाई कोही पनि समिति व्यवस्थापनबाट मलाई केही पनि त्यस्तो असजिलो असुविधा भएको छैन। उहाँले समय समयमा गुरु बाजे हजुरलाई केही असुविधा छ कि केही कठिनाई छ कि भनेर मलाई समय समयमा मलाई दर्शाइरहनु भएको छ र मलाई भगवानको कृपाले नि केही असुविधा भएको छैन र व्यवस्थापन समितिहरूबाट पनि मलाई केही असुविधा भएको छ भनेपछि व्यवस्थापन समितिले राम्रो व्यवस्था गरेको छ। हजुर, आज नन्दीकेश्वर जात्रा भइरहेको छ होइन, जात्रा चाहिँ सफल पनि हुन लागिसकेको छ, अन्य दर्शकहरूले के भन्न चाहनुहुन्छ? हजुर, अब यो प्रेम शक्ति जुन मेला हो यो विगत धेरै वर्षबाट चलिआएको छ र यहाँका अब जनसमाजहरू प्रसन्नता उत्साह छन् किनभने एउटा भगवान्को जुन प्रेम शक्ति धर्म अर्थ काम मोक्षबाट प्रेरणाहरू यहाँलाई शक्तिको प्रदान भइरहेको छ र उहाँहरू उत्साहको साथ मेलामा उत्पन्न भगवान्को मेलामा उत्पन्न उपस्थित हुनुभएको छ र उपस्थित हुनुभएको छ। मिठो जानकारी दिनुभयो, धन्यवाद।